बड़ी सफलता भनेको मैले हरेक एङ्गलबाट भनिदिन्छु, ग्रह गतिबाट या हरेकबाट भन्दाखेरि अनमोल केसीकै क्याप्टेनले बढी सफलता पाउने खालको योग छ भने त्यस्तो डोमिनेटै हुँदैन त ब्रेक फेल पनि केही हदसम्म अलिकति सफलता त्यति चाहे जति सफलता प्राप्त गर्न सक्दैन। अगर नेगेटिभ खालको कुरा हुन्छ हजुरले सक्नुहुन्छ, जित फ्रान्स तिम्रै नै हो, जित फ्रान्स नै हो। विश्वकप विजेता जुलाई 27, 2018 उहाँले लेख्नु भएको स्ट्याटस हो यो। मैले आज देखेको धेरै भविष्य योभन्दा अगाडि पनि छ, 6 महिना अगाडि नै वर्ल्ड कपको विजेताको हो भने थाहा हुन्छ, रवि ओड नेपाल आइडल बन्छ भने थाहा हुन्छ, बङ्गलादेशको इयर दुर्घटना हुन्छ भने थाहा हुन्छ अगाडि नै पनि। धेरै कुरा छन् मेरो फेसबुकमा जो नजिक मलाई जसले तपाईँको चाहिँ 2 इयर्सदेखि 3 इयर्स 4 इयर्सदेखि जोइन हुनुहुन्छ उहाँ सबैलाई थाहा छ। म अब तपाईँलाई फेस रिडर भनेर चिन्नुपर्ने भयो होइन, त्यस्तै भन्नु भन्नु खोजेको दर्शक अहिले पनि अन्यलमा हुनुहुन्छ कि हजुर, कति धेरै मानेको थियौँ अर्जुन छेत्रीलाई, त्यस्तो न्युज आएको छ के हो भनेर हामीले प्रत्यक्ष सोध्नु पनि हुन्छ, त्यस्तो खालका दर्शकहरूलाई त्यो भ्रम फैलाउने काम नगरिदिनु होला दर्शकको दिमागमा पनि बाहिर पनि होइन। यस्तो छ, मैले कुनै पनि चिज भ्रम त फैलाएको थिइनँ, पछि मान्छे केही व्यक्तिहरूको कारण या कुनै चिजको कारण जो तपाईँको चाहिँ भनौँ न नेगेटिभ सन्देश गयो होइन। भोलिका दिनमा तपाईँ त चिन्नुहुन्छ पशु शर्मालाई, यहीँ फोटो देखाउनु पर्दैन किनकि चिनिसकेको एकदम कस्तो खालको मान्छे हो, फेरि पनि कन्ट्रोभर्सी कुन चाहिँ गीत हुन्छ कहिले हुन्छ होला त। यस्तो छ, अब उहाँको बारे भन्नुपर्दाखेरि मानवताको चिनारी भन्छु म चाहिँ, मानवताको चिनारी भनेको चाहिँ मानवीय गुणले सम्पूर्ण र भरिपर्ण मान्छे हो। किनकि चर्चामा पनि आउन खोजेको हो कि अर्जुन छेत्री भन्ने कुरा आयो कि, यस्तो छ जो फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भने जस्तै मात्रै हो होइन, किन अरू केही पनि होइन। किनकि मैले त्यस्तो नेगेटिभ बोले हो ठिक छ केही तपाईँको चाहिँ मैले प्लेन खस्छ या दुर्घटना हुन्छ भन्दाखेरि मिडियालाई यो जरुरत थिएन कि प्लेनै खस्छ भनेर लेख्ने, त्यो कसैको अधिकार छैन होइन। मैले कसैलाई शत्रुता मान्दिनँ होइन, एउटा फल लागेको रुखमा मान्छेले फल खान्छु भनेर ढुङ्गा हान्नुलाई ठुलो कुरा मान्नुहुन्न होइन। कतिपय मान्छेको आलोचना ठुलो मान्छेको आलोचना हुने हो, चर्चित मान्छेको आलोचना हुने हो, जसले म चिन्दै छैन उसले मेरो आलोचना कसरी गर्छ र होइन, त्यो भएर मैले त्यसलाई नराम्रो दृष्टिकोणबाट हेरेको छुइनँ। खास मबाट केही गल्तीहरू भयो, केही त्रुटिहरू भयो, कति पैसा लिनुभएको छ यस्तो छ के छ भन्दाखेरि, अब अहिलेको समयमा मैले बाहिरको त्यति धेरै टाइम दिन पाएको छुइनँ किनकि म नेपालकै लागि भ्याइ नभ्याइ छ, नेपालकै लागि टाइम दिन नसकेको अवस्था छ। किनकि फेस रिडिङको दुनियाँमा एस्ट्रोलोजीहरू धेरै एस्ट्रोलोजरहरू धेरै भए पनि फेस रिडिङको दुनियाँमा म मात्रै छु होइन, मैले मात्रै फेस रिडिङ गरिरहेको अवस्था छ नेपालको लागि चाहिँ। सो द्याट त्यसलाई यति भएर त अलिकति बिजी चाहिँ छु, म थोरै बिजी भएर म त्यो त्यति टाइम त पाएको छुइनँ। जस मैले मेरो अब सिम्पल नर्मली शुल्क तपाईँको 1000 रुपियाँ छ, युवा भन्दा नि युवै छु, युवा भन्दा नि हामीलाई 26 वर्ष 26 वर्ष अलिक बढी भएको छैन, अब अर्को सबै हुन्छ र 27। अर्जुनजी स्वागत छ वयस नेप, थ्याङ्क यू भेरी मच। अन्तिम अन्तर्वार्ता भनेको थिएँ, जहाँसम्म लाग्छ अब अर्जुन छेत्रीले अब ज्योतिष क्षेत्र नै छाडिसके पछाडि त अब यो अन्तिमै होला भन्ने ठानेको थिएँ मैले, हुन त फेस रिडर हो म भन्नुभयो भन्न खोजेको एउटा विधा चाहिँ समातिरहनु भएको छ। आज वयस नेपाल हेर्नुहुने दर्शकको लागि अलिक नयाँ हुनसक्छ, हुन त दर्शकहरू अरू च्यानलमा पनि जान सक्नुहुन्छ नि त, तपाईँ किन छाड्नुभयो र किन आउनुभयो ज्योतिष क्षेत्रमा? यस्तो छ, ज्योतिष शास्त्रको दुनियाँ छाडे पनि फेस रिडिङ र ज्योतिष शास्त्र अलिक फरक पाटो हो होइन, केही कनेक्सनहरू हरेक चिजमा हुन्छ, हरेक विषयवस्तुमा हुन्छ, र खासमा ज्योतिष शास्त्रको दुनियाँ छाड्ने भन्ने त केही पनि आवश्यकता थिएन। यदि कुनै चिजले जलन दिन्छ भने, कुनै चिजले एकदम नेगेटिभ खालको सन्देश दिन्छ भने, आफूलाई नै अलिक बाँच्न गाह्रो बनाउँछ भने अन्त छोड्न गल्ती हो त म मान्छु, स्वीकार्छु होइन। तर के हो भने अब समय त्यस्तो खालको थियो, अब मलाई किनकि खुकुरको चोट अचानकलाई के थाहा हुने जस्तै हो, मलाई थाहा मेरो समस्यामा अब थाहा छ कतिसम्म दुःख भयो, के के भयो, के भोग्नु पऱ्यो भन्ने कुराहरू मात्रै हो। त्यही भएर के छ भन्दाखेरि म हिजोको दिनमा पनि आफूले तपाईँको चाहिँ ज्योतिष शास्त्र पढ्यो भनेर मात्रै मैले ज्योतिषी भनेको, म ज्योतिषी शास्त्रबाट चिनिएको मान्छे त होइन, फेस रिडिङबाटै चिनिएको, जनताले मेरो प्रोग्रामलाई हेरिदिनु भयो, सबैले माया गरिदिनु भयो, सबैले साथ दिनुभयो, त्यो कारणले आज यो स्थानसम्म आइपुगेँ मैले, आफूलाई अर्जुन छेत्री भनेर चिनाउन सफल भने होइन, लाखौँको फलोवर्स प्राप्त गरेँ, लाखौँले सपोर्ट गर्नुभयो, तपाईँलाई के पर्छ भन्नुहोस् म तपाईँलाई सपोर्ट गरिदिन्छु भन्नुभयो। त्यो कारणले गर्दाखेरि ठिक छ, उहाँहरूको इन्ट्रेस्ट तुमा छ, म पनि तुमै त्यसमै विश्वास गरिरहनु भएको छ भने ओके ठिक छ, म फेस रिडिङ छोड्दिनँ, एस्ट्रोलोजी त मैले छोडिसकेको छु, परित्याग आजको विषयमा दर्शकलाई पहिला क्लियर बनाऊ, किनकि अन्तिमसम्म यो भिडियो हेर्नै पर्छ, किनकि अहिलेका समसामयिक विषय पनि अर्जुन छेत्रीले आज तस्विर हेर्नुहुनेछ भन्न खोजेको। अहिले सबैभन्दा चर्को विषय सामाजिक सञ्जाल मिडियामा पशुपति शर्माको छ, पशुपति शर्मा लुट कान्छा लुट गीतबाट निकै भाइरल भन्ने कि चर्चित भन्ने,
अलि ए लेभलको भाइरल भन्छौँ यसलाई चाहिँ, किनकि भाइरल धेरै किसिमका हुन्छन्। यो संसद भवनसम्म प्रधानमन्त्रीसँग खैला बैला गर्नु भनेको सानो कुरा होइन, यो एकछिनमा गर्छु दर्शकको लागि मैले जानकारी दिएको मात्र हो, पहिले तपाईँको विषय क्लियर बनाउँछु मैले होइन। जस्तो तपाईँलाई धेरै विदेशबाट पनि तस्बिर देखाउन खोज्नुहुन्छ, हेराउन खोज्नुहुन्छ मेरो भविष्य कस्तो होला भन्नुहुन्छ। नेपालमा त तपाईँको अफिसमा लाइन लाग्छ, दिनमा 30-40 जना भन्दा बढी नै आउनुहुन्छ, मैले प्रत्यक्ष देखेको कुरा पनि फेरि हो। तपाईँको बोलीमा अथवा अरू स्टाफको बोलीमा विश्वास नगरे पनि मैले देख्दाखेरि मैले भने अलिकति धेरै लाइन छ। बाहिरबाट हेर्ने दर्शकको लागि, तपाईँको फ्यान अथवा हेर्न चाहनेहरूको लागि चाहिँ कसरी हेराउने अथवा तपाईँले कसरी हेराउनु भएको छ, कति पैसा लिनुभएको छ? यस्तो छ, के छ भन्दाखेरि अब अहिलेको समयमा मैले बाहिरको त्यति धेरै टाइम दिन पाएको छुइनँ, किनकि म नेपालकै लागि भ्याइ नभ्याइ छ, नेपालकै लागि टाइम दिन नसकेको अवस्था छ। किनकि फेस रिडिङको दुनियाँमा एस्ट्रोलोजीहरू धेरै एस्ट्रोलोजरहरू धेरै भए पनि फेस रिडिङको दुनियाँमा म मात्रै छु होइन, मैले मात्रै फेस रिडिङ गरिरहेको अवस्था छ नेपालको लागि चाहिँ। सो द्याट त्यसलाई यति भएर त अलिकति बिजी चाहिँ छु, म थोरै बिजी भएर म त्यो त्यति टाइम त पाएको छुइनँ। जस मैले मेरो अब सिम्पल नर्मली शुल्क तपाईँको 1000 रुपियाँ छ, सबैलाई मैले भनेको छु, ढाँटेको छुइनँ, कुनै यसमा कुरा लुकाउने कुरै छैन होइन। एन्ड देन इमर्जेन्सी चार्ज भनेको चाहिँ तपाईँको चाहिँ मैले 3000 लिइरहेको छु अहिले कन्डिसनमा, सबैसँग लिएको कुरा हो, त्यसलाई म योभन्दा बढी लिने पनि हुनुहुन्छ नेपालमा जतिसहरू होइन, अन्य खालको पिँढामा रहेर काम गर्नेहरू, यो नर्मली यति प्राइसमा लिएर काम गरिरहेको छु। दिनमा कतिजना आउनुहुन्छ? लगभग टोटल दिनमा फलोअप प्लस तपाईँको म हेर्ने हुन्छ, हेर्नेमा 20 जना जति, फलोअपमा 20 जना जति नै आउनुहुन्छ। दिनको 20,000 इमर्जेन्सी बाहेकको कुरा गरिरहेको छ, इमर्जेन्सीमा 5-7 जना त आउनुहुन्छ होला, बिस हजारमा दिनको डेली कुरा गरिरहेको छु। भाइरल हुनुभन्दा अगाडि भाइरलै भनौँ है, तपाईँलाई एक समयको आफ्नै तरिकाले गरिरहनु भएको थियो, त्यो समयमा कतिजना हेर्नुहुन्थ्यो दिनमा? मेरो अहिलेसम्म मैले नेपाल यहाँ नेपालमा टेकेदेखि, आफ्नो जन्मभूमिमा टेकेदेखि मेरो दिनको 20 जना भन्दा मैले कम कहिले पनि हेरेकै छैन। म मिडियामा नआउँ या नआउँ होइन, म त खास फेसबुक लाइभबाट अलिक चर्चामा पनि आएको थिएँ, प्लस अब युट्युबले त धेरै नै भाइरल गरायो, त्यही पनि मेरो चार्ज त्यही नै छु, म त्यही लेभलमा छु हजुर पनि। त्यसो मलाई बढाउन मैले बढाएको पनि छुइनँ, मैले घटाएको पनि छुइनँ, आफ्नो जे लेभल छ म त्यही लेभलमा कुदिरहेको छु। तपाईँको केही समय नेगेटिभ न्युजहरू आयो कि हजुर, तपाईँलाई अलिक डाउन गराउन खोजियो होला नि, अथवा तपाईँ पनि आफू केही गल्ती गर्नुभयो होला बोलीको हिसाबमा, माफी पनि मागिसक्नु भएको छ, त्यसले गर्दा तपाईँ डेली 20 जना हेर्नेमा 10 जनामा झर्नुभयो कि, अथवा पहिला 40 जना भएर 20 आउनुभयो कि, असर गर्यो कि नै त्यसले? यस्तो छ, के छ भन्दाखेरि मैले कसैलाई शत्रुता मान्दिनँ होइन, एउटा फल लागेको रुखमा मान्छेले फल खान्छु भनेर ढुङ्गा हान्नुलाई ठुलो कुरा मान्नुहुन्न होइन। कतिपय मान्छेको आलोचना ठुलो मान्छेको आलोचना हुने हो, चर्चित मान्छेको आलोचना हुने हो, जसले मलाई चिन्दै छैन उसले मेरो आलोचना कसरी गर्छ र होइन, त्यो भएर मैले त्यसलाई नराम्रो दृष्टिकोणबाट हेरेको छुइनँ। खास मबाट केही गल्तीहरू भयो, केही त्रुटिहरू भयो, एउटा सिक्ने र सिक्ने क्रमै छु म पनि, किनकि एउटा 26 इयर्स चाहिँ ठुलो एक्सपिरियन्स इयर्स पनि होइन, ठुलो अनुभव उमेर पनि होइन, त्यो कारणले गर्दाखेरि अब केही गल्तीहरू पनि यसलाई मैले माफी मागेँ, तर त्यसलाई चाहिँ अलिकति केही मिडियाहरूको साथीहरूले नेगेटिभ हेडलाइन दिनुभयो क्या, जति सर्जुले सबैमा ज्योतिषमा सामु मागिने मागे माफी अनेक खालको कुराहरू, अब तपाईँको कति भएको ज्योतिषै होइन भन्ने पनि कतिले भन्नुभयो, इट्स ओके, मलाई त्यो भन्दाखेरि यदि खुसी मिल्छ भने म आइएम सो ह्याप्पी फर द्याट हुन्छु, म चाहिँ खुसी छु त्यसको लागि। तपाईँले हजुर अहिलेसम्म गरेका भविष्यवाणी कुराकानी छ है, धेरै भाइरल भएको चाहिँ नेगेटिभहरू भयो कि, यो मान्छेको फिल्म फ्लप हुन्छ हजुर, या यो दुर्घटना हुन्छ हजुर, या यसको यो बिग्रिन्छ भन्दा कसको नेगेटिभ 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 नेगेटिभमा गएर चर्चा पक्कै पनि बढी हुन्छ, कसै मान्छेको लागि नराम्रो समाचार भाइरल हुन्छ भने जस्तो होइन, चाँडै भाइरल हुन्छ नि त हजुर। पोजिटिभ अलिकति कम गर्नुभयो कि तपाईँले, खास किन? हामी यस्तो छ, पोजिटिभ होइन नि त, जस्तै मैले सबैलाई बुझाउनु खोज्दा मेरो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि, मैले राजाको बारेमा बोल्दाखेरि म राजावादी हुने, कम्युनिस्ट बारे कम्युनिस्टवादी हुने, त्यो त तपाईँको तपाईँ हामीहरू गलत सोचाइ हो नि त। मैले त म त एउटा एस्ट्रोलोजर, जुन जमानामा एस्ट्रोलोजर थिएँ, त्यस अवस्थामा मैले जसको भविष्य राम्रो छ मलाई राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु, त्यो मेरो एउटा तपाईँको जे पढ्दै त तुरुत बोल्नु पऱ्यो नि त, भनेको भोलि 2080 सालमा के हुन्छ, त्यो मैले एउटा एस्ट्रोलोजी दुनियाँबाट ग्रह गतिको माध्यमबाट हेरेँ पत्ता लगाएँ भने, त्यो मेरो एउटा अनुभव पनि हो, एउटा एक्सपिरियन्स पनि हो, एउटा केही न्यू इभेन्ट पनि हो होइन, केही तपाईँको एउटा ठुलो एचिभमेन्ट पनि हो, मैले त्यो भन्न सक्छु किनकि मलाई खोज्छ तथ्य छ, मैले यो कारणले गर्दा भने भन्ने कुरा। तर एउटा सिम्पल गल्तीलाई बारम्बार कोटाएर मेरो नाम बारम्बार लिनु त्यो गल्ती हो कि, किनकि तपाईँको मैले तपाईँलाई थाहा छ, तपाईँलाई थाहा भएको कुरा जस्तै रवि वुड नेपाल आइडल भन्छ, यो मैले भनेको तपाईँलाई थाहा छ होइन, जब फ्रान्स तपाईँको चाहिँ ले वर्ल्ड कप जित्छ, यो मैले 6 महिना भनेको अगाडि मेरो फेसबुकमा गराउँछु हेर्नुहोस्, जति फेसबुक लाइभमा भन्नुभएको थियो, कुनै मिडियाले मिडियाले पनि भनेको थियो र प्लस मैले मिडियामा त भनेको थिइनँ यो कुरा, मैले फेसबुकतिर म चर्चामै थिएँ, सिम्पली चर्चामा फेसबुक लाइभ कसरी खोज्यो भने त्यो लाइभ भेटिन्छ, लाइभ मजाले म हजुरलाई देखाउनु खोजेर भेटिन्छ,
मोबाइलमा भन्दा नि तपाईँलाई म लेखाइदिन्छु सानो सिम्पल्ली चाहिँ होइन, किनकि प्रुफ भनेको देखाएर बोलिन्छ, किनकि अर्जुन क्षेत्रीले फेरि गफ दियो भने भन्दा कति सजिलो साथीहरूको जो खालको नेगेटिभ खालको कुरा हुन्छ हजुरले सक्नुहुन्छ। जित जित फ्रान्स तिम्रो नै हो, जित फ्रान्स नै हो, विश्वकप विजेता July 27, 2018 उहाँले लेख्नु भएको स्ट्याटस हो यो। मैले आज लेखेको धेरै भविष्य योभन्दा अगाडि पनि छ, धेरै कहिले फाइनल भएको थियो दर्शकले पक्कै दर्शकलाई डेट थाहा छ होला, यो यहाँ कमेन्ट पछि भयो कि भन्न हुनसक्छ। यहाँ July 27, 2018 1:43 AM भनेर लेख्नु भएको छ, रातिमा लेख्नु भएको छ राति त्योबाट हेर्दै साथीहरूले भन्नु के छ अर्जुनजी के होला भन्दा ल ठिक छ यस्तो हुन्छ नि त भनेर भन्थ्यो क्या, क्यालकुलेसन त भने गणितै गणना त भने सबै कुरा होइन, धेरै कुरा छन् हजुर। जस्तो अब अर्जुनजी म अहिले त्यो नेगेटिभको कुराकानी गरेको थिएँ नि हजुर, त्यो अलिक क्लियर गराइदिनुहोस्। यस्तो छ, नेगेटिभ आएर अलिक चर्चामा पनि आउन खोजेको हो कि अर्जुन छेत्री भन्ने कुरा आयो कि? यस्तो छ, जो फुलको आँखामा फुले संसार र काँडाको आँखामा काले संसार भने जस्तै मात्रै हो होइन, किन अरू केही पनि होइन, किनकि मैले त्यस्तो नेगेटिभ बोले हो ठिक छ कि तपाईँको चाहिँ मैले प्लेन खस्छ या दुर्घटना हुन्छ भन्दाखेरि मिडियालाई यो जरुरत थिएन कि प्लेनै खस्छ भनेर लेख्ने, त्यो कसै अधिकार छैन, पत्रकारिता पनि एउटा आचार संहिता हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो खालको कतिपय त एउटा मिडियाको गलत हेडलाइन्सले पनि प्लस मबाट पनि केही कुरा मैले बोल्न नमिल्ने कुरा ज्योतिष शास्त्रको आचार संहिता बाहेक केही कुरा बोले होला हुन्छ यस्तो गर भन्न मिल्दैन थियो, त्यो कारणले गर्दाखेरि मबाट केही गल्ती भयो यसलाई मैले माफी मागिहालेँ गरेर आफू स्वीकार, किनकि आजको जमानामा कसै गरेर माफी माग्दिन, त्यस्तै मलाई लुट्ने मन थियो ठग्ने मन थियो, मेरो चर्चा पर्थ्यो म भाइरल थिएँ, मैले जति पैसा माग्ने मान्छे तिर्न तयार नै हुन्थेँ, त्यही भएर म ठग्न सक्थेँ, मैले त्यो चाहना मेरो थिएन। ओके ठिक छ मैले गल्ती गराएको छु, उहाँले गल्ती गरेर भन्नुभयो समूहले एउटा सङ्गठनले ज्योतिष महासङ्घ दक्षिणी ज्योतिष महासङ्घ ठुलो सङ्गठनले ओके म सरी गरेर सरी भन्छ सरी मात्रै भनेको, मैले त्यस्तो व्यक्तिलाई गरेर मैले माफी मागेको, संस्थालाई गरेर माफी मागेको र आफूबाट भयो केही गल्तीहरूलाई मैले त्यो सुधारको लागि मैले माफी मागेको थिएँ हजुर। कुनै सेलिब्रिटीलाई तपाईँले के भन्नुभयो भन्दा त्यो क्षेत्र नै छाडेर जान्छन् हजुर, उहाँको मनमा त पर्छ नि त राम्रो काम गर्छु राम्रो चलचित्र ल्याउँछु भनेको, जसरी पनि म भोलि अब अर्जुन छेत्री हाई भएको छ मिलेको छ धेरैलाई हजुर, उहाँलाई त त्यत्तिकै मनबाट झन् चाँडै नै छाने गराइदिनु भयो होला होइन, यस्तो साथ भन्नु खोजेको फेरि पनि त्यहाँ पनि नेगेटिभ आयो भन्नु खोजेको कि मैले हजुर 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 त्यो कुरा नभनिदियो भयो ठिक छ, यस्तै मैले भने नि हजुर केही गल्तीहरू बिचमा भएको छ सेन्टेन्स प्रनाउन्समा गर्दाखेरि या बोल्दाखेरि त्यो खालको प्रश्नमा केही मबाट गल्ती भएको छ होइन, त्यो कारणलाई म त्यसलाई स्वीकार्छु, आफूले गरेको गल्ती त्यसलाई म स्वीकारेको छु, मैले नस्वीकार भन्न मिल्दैन, तर अरू बाँकी जुन हुँदैन भएको कुरालाई चाहिँ मैले स्वीकार्ने कुरा हुँदैन, जस मैले के हो भने जसरी मान्छेले सोधियो कसको भाग्य बोल्यो भन्दाखेरि उसको भाग्य बोल्यो उसको भाग्य कमजोर, उसमा यो गल्ती छ उसमा यो चिजको प्रब्लम छ, यो ग्रहले गर्दाखेरि ऊ नराम्रो छ यो ग्रहले गर्दाखेरि यो बोलेछ भने त मेरो अधिकार छ मैले भने, त्यो कुरा मात्रै हो अरू त्यस्तो केही पनि होइन, एउटा हजुर हुन त भविष्यबाट गर्नु न फोटो हेर्नुहुन्छ तपाईँ हजुर, मैले यदि कसै कुनै चलचित्रको बारे सोध्नु पऱ्यो भने मैले पोस्टर ल्याएर देखाउनु पर्छ, त्यो पनि छैन नाम भने नि पुग्छ, मलाई याद छँदैछ नेपाली कलाकार प्राय चिन्छु धेरै धेरै, म तपाईँलाई भन्न लगाउँदिनँ है किनकि धेरै भन्दाखेरि नेगेटिभ आउन सक्छ, नेगेटिभ छ भने तपाईँले नेगेटिभ भनिदिनु होला मनसँग भन्नुहुन्छ। अनमोल केसीको क्याप्टेन सँगसँगै आउँदैछ अर्को चलचित्र हजुर श्रीमान देशराज जोशीको, यी दुई चलचित्रमा कुन सफल कुन असफल? यस्तो छ अब यसको बारे ठ्याक्कै क्यालकुलेसन भन्दाखेरि क्याप्टेन अनमोल केसीको आयुष के भन्नुभयो आशीर्मान आशीर्मान ओके मैले याद छ, मैले उहाँको आयुष्मानको भाइ होइन अब मैले याद चिन्छु, त्यति धेरै कनेक्सन त छैन, त्यो पनि मैले उहाँको जस्तो ट्रेलर चाहिँ हेरेको थिएँ फिल्मको अगाडिको एन्ड देन क्याप्टन मैले ट्रेलर हेरिसकेको छु हजुर हजुर। अब यस्तो छ यसमा सबभन्दा बढी सफलता भनेको मैले हरेक एङ्गलबाट भनिदिन्छु ग्रह गतिबाट या हरेक बाट भन्दाखेरि अनमोल केसीकै क्याप्टेनले बढी सफलता पाउने खालको योग छ भने त्यस्तो डोमिनेटै हुँदैन त ब्रेक फेल पनि केही हदसम्म अलिकति सफलता त्यति चाहे जति सफलता प्राप्त गर्न सक्दैन, जोस क्याप्टेनलाई जित्दैन क्याप्टेनलाई जित्दैन एउटा युवा स्टार त्यति चर्चामा आएको त्यति लोकप्रिय अनमोल केसीलाई तपाईँले खोज्नु भयो भने कतिपय सुपरस्टारहरू पनि फिल्मबाट फ्लप पनि भएका छन् होइन, त्यसलाई अनमोल भएर फिल्म चल्छ मैले भन्नु खोजेको होइन, त्यो कारणले गर्दाखेरि हेर्दाखेरि कुन चिजले चल्छ त्यो चिज भन्ने हो नि त, त्यो कारणले त्यो फिल्म सफलता बढी पाउँछ क्याप्टेन। ओके यो कुरा अब गरिन्छ, मैले अघि भनेको थिएँ दर्शकलाई रोकिराखेको छु कतिखेर निकाल्छ त्यो कुरा भनिरहेको छु, पशुपति शर्मा हजुर पशुपति शर्मा अहिले यतिखेर जहाँसम्म लाग्छ पोखराको कार्यक्रममा हुनुहुन्छ, पोखरामा भन्नु खोजेको केही दिन उहाँ घरमै रेस्ट गर्नुभयो, यति धेरै उहाँलाई फोन आयो कि उठाउनु नसक्ने कोही शुभचिन्तक हुनसक्छ कुनै अरू कलाकार होइन, उहाँले एउटा गीत निकाल्नुभयो तपाईँले सायदै हेर्नु भएको छ पक्का कतिको बिजी हुनुहुन्छ, लुट कान्छा लुट होइन जहाँसम्म लाग्छ सुन्नु भएको छ हेर्नु भएको छ सुनेको छु मैले ओके ओके अनि अबको भनौँ न पशुपति शर्माको भोलिका दिनमा तपाईँ त चिन्नुहुन्छ पशुपति शर्मालाई यहीँ फोटो देखाउनु पर्दैन किनकि चिनिसकेको मान्छेको पशुपति शर्मा कस्तो खालको मान्छे हो फेरि पनि कन्ट्रोभर्सी कुन चाहिँ गीत हुन्छ कहिले हुन्छ होला त यस्तो छ अब
उहाँको बारे भन्नुपर्दाखेरि मानवताको चिनारी भन्छु म चाहिँ. मानवताको चिनारी भनेको चाहिँ मानवीय गुणले सम्पूर्ण र भरिभर्ण मान्छे हो. किनकि मलाई जहाँसम्म लाग्छ पशुपति दाई मैले एउटा होल आइम मैले एस्ट्रोलोजरको हिसाबले भन्दिनँ, एउटा फेसिडरको हिसाबले बोल्छु होइन. फेसिडरको हिसाबले हेर्दाखेरि र मैले जसरी उहाँको चरित्र बुझ्छु उहाँ एकदम मिलनसार प्रवृत्तिको मान्छे हो. मनमा कुनै पनि लोभ छैन, मोह छैन, अर्का लुटु मारो भावना छैन, जे छ फ्याक्टमा बाँच्ने मान्छे हो. तराजु जस्तै हुनुहुन्छ कि, न कसैलाई तल पार्नुहुन्छ न कसैलाई माथि पार्नुहुन्छ, लेभलको लेभलहरू मान्छे हो त्यो. र उहाँले कसैको पनि विरुद्धमा त्यस्तो खालको गीत गाउँछ त मलाई लाग्दैन होइन. त्यो पनि जस उहाँबाट उहाँ चाहिँ डोमिनेट हुन सक्नुहुन्न. उहाँको बृहस्पति उच्च छ, शिरमा गएर बृहस्पति बसेको छ, दाहिने गरेर चन्द्रमा पनि दाहिने छ. त्यो कारणले गर्दा बृहस्पति र चन्द्रमा दुइटै मान्छेको जुन एक व्यक्तिको दाहिने हुन्छ भनेको बृहस्पति उच्च आर्थिक समृद्धिको लागि, चन्द्रमा दाहिने राजकीय सम्मान या अथवा चाहिँ उत्कृष्ट सम्मानको लागि हुन्छ. दुवै चिज बलियो भएको मान्छेको जीवनमा त्यस्तो ठुलै ठुलै तपाईँको प्रब्लममा आउँदैन, उहाँको जीवन सफलै रहन्छ. योभन्दा पछि धेरै गीत उहाँको आउँछ दुःख भएर अगाडि. कन्ट्रोभर्सी कुन चाहिँ पर्छ त्यो कौशल त भयो कि यहाँनिर त्यस्तो अब यिनै पर्छ त म अहिले भन्न सक्दिनँ. गीतहरू पनि सुन्नुपर्ने हुन्छ, कतिपय गीतहरू सुन्ने गीतहरूलाई बुझ्नु नजिक पनि निकाल्नुपर्ने हुन्छ. म यति भन्छु कस्तो समयलाई राम्रो ग्रहको छ, एउटा बलियो ग्रह गति भएको मान्छे जसपाई त्यसले चाहेर उहाँलाई हटाउनु या तर निच पार्न सकिँदैन. जस्तो हुनुभन्दा अगाडि भनिदियो र मिल्यो भने बल वा हो भन्ने हुन्छ. हजुर, यदि म पशुपति शर्माको यो गीत आउनुभन्दा अगाडि तपाईँ निम्पुगेको भए हजुर यो कुरा थाहा हुन्थ्यो कि तपाईँलाई? होइन, म यस्तो समय कतिसम्म थाहा हुन्थ्यो भन्ने कुरा, जो मान्छेलाई छ महिना अगाडि नै वर्ल्ड कपको विजेता को भन्ने थाहा हुन्छ, रवि ओड नेपाल आइडल बन्छ भने थाहा हुन्छ, बङ्गलादेशको इयर दुर्घटना हुन्छ भने थाहा हुन्छ अगाडि नै भने. धेरै कुरा छन् मेरो फेसबुकमा जो नजिक मलाई जसले तपाईँको चाहिँ 2 इयर्सदेखि 3 इयर्स 4 इयर्सदेखि जोइन हुनुहुन्छ उहाँ सबैलाई थाहा छ म कस्तो मान्छे हो, मैले केसम्म छ केसम्म गर्न सक्छ भन्ने कुरा. त्यही भएर पक्कै त्यसलाई विश्लेषण गरियो भने यो कुरा तपाईँले भन्नै पर्छ भनेर भनियो, या म त आफूले मनदेखि नै त्यसलाई अध्ययन गरेँ भने पक्कै म भन्न सक्छु भोलि यो हुन्छ यसलाई यसरी गर्छ. त्यो मैले गीत त मैले सुनेकै थिइनँ, थाहा भन्ने कुरै भएन होइन. पछि गीत आएँ त्यो पनि अरूको माध्यमबाट, त्यही मिडियामाको तपाईँको जसले आलोचना भएपछि मात्रै मैले त्यो गीत सुनेको, मैले खासै मैले यही सुनेको थिइनँ. भनेपछि यदि तपाईँलाई तस्विर देखाइदिएको भए पक्कै पनि म भनिदिन्थेँ यो गीतले यस्तो गर्छु, म पक्कै भनिदिन्थेँ. यस्तो कुनै कम्प्रोमाइज छैन. अब कसको होला त, अब अलिअलि तपाईँलाई नेगेटिभ भाइब आएको छ म हजुरलाई भनिदिन्छु. अब अहिलेको समयमा म आफै डिप्रेसनमा छु, तपाईँ थाहा छ त्यो छ, म आफै अब आलोचना भरिभरिपूर्ण विवादमा छु. राम्रो भन्ने मान्छे नराम्रो भनिरहेछन्, सपोर्ट गर्नेले सपोर्ट गरिरहेछन्, गाली गर्नेले गाली गर्छ, तालीले ताली बजिरहेछन् भने म आफै समस्यामा अल्झिरहेको छु. म लगभग तपाईँको एक हप्ता जति भयो मलाई अफ गरेर आज सुतेर बसिरहेको छु घरमा भने. म डिप्रेसन भएर मैले मलाई लभ गरेको होइन, किनकि मैले आलोचनाबाट भागेको पनि होइन होइन. कतिपय नेगेटिभ कुराहरू है मिडियाको कतिपय इन्टरभ्यू दिउन सर यो भन्ने कुराले गर्दा बरु म मलाई लभ गरेँ आनन्द बस्यो भन्ने कुरा मात्रै म त्यो हिसाबले बसिरहेको थिएँ. तर मलाई अहिलेको कन्डिसनमा यही हो भन्ने थाहा छैन. के भयो भने हजुरलाई फोन गर्नु केही दिनको लागि कारणले नै अफ गर्नु पऱ्यो तपाईँले त, त्यही डिप्रेसन भएर कि तनाव भएर कि के खालको तनाव? यस्तो छ म हजुर भन्दैछु के छ भन्दाखेरि तपाईँ आफै सोच्नुहोस् कि होइन, एउटा मान्छेले एउटा तपाईँको चाहिँ बनारसको दशाश्वमेध घाटको गल्लीदेखि लिएर, म ठुलो कुरा गर्दिनँ, काशीको विश्वनाथको दशाश्वमेध घाटको गल्लीदेखि लिएर त्यहाँबाट स्ट्रगल सुरेको मान्छेले, स्ट्रगल सुरुवात गरेको मान्छेले, आफूले पढाएको सबै सर्टिफिकेटहरू, तपाईँको चाहिँ म जलाउनु बाध्य आफ्नो कारणले भएको, म अरू कारणले होइन होइन. जलाउँदाखेरि त्यतिसम्म आत्मबल बनेर हाँसेर हिँडेर हिँडिरहेको छु, म कहिले रुको छुइनँ, मलाई दुःख पनि केही छैन होइन. हाँसेर म हिँडिरहेको छु भने यत्रो आत्मबल ल्याउनको लागि पक्कै पनि केही केही हदसम्म मनमा दुःख पक्कै पनि पर्छ कि मेरो यो चिज भयो, ए मैले यतिसम्म गरेँ, मलाई गल्ती गरेँ भन्ने महसुस भएको होइन. तर पनि यो चिजले मलाई यहाँ पुऱ्याएको थियो, यही चिजले मलाई आज यो गर्यो, मबाट पनि कतिपय गल्ती भयो. मैले म चाहिँ खास मेरो 3 दिनको समय चाहिँ कस्तो भएको थियो भने मबाट के गल्ती भएको छ. अर्जुनजी सर, अब कहिले खुल्छ अफिस? अनि खुलिसक्यो मेरो अफिस, खुलिसक्नु बन्द गरिरहेको छैन. म लगभग आजबाटै खोलेँ अफिस ठ्याक्कै, आजबाट खोल्यो, फेरि आज सानोतिनो काम पऱ्यो, कामले फेरि यस्तोतिर भयो, यताउति ढुलियो, ल भोलिदेखि रेगुलरली चल्छ, भोलिदेखि चल्लास. अब चाहिँ तपाईँ एउटा त्यो चेतनी भन्छ नि, धेरै अलिअलि नेगेटिभ बोलेर अच्छा बोलीको प्रभावले गर्दा तपाईँले ठक्कर खाएको, राम्रैसँग ठक्कर खानुभयो. त्यस्तो यस्तो हो, आफूले गरे गल्तीलाई महसुस गर्नु महानता हो होइन. मैले भनिरहेँ, मैले बारम्बार के मैले हरेक मिडियामा एउटा कुरा मात्रै बोल्दैछु कि
म सक्छु यो मेरो आत्मविश्वास हो, म मात्र सक्छु यो घमण्ड हो क्या। मैले कहिले पनि फेसिटिङ म मात्र सक्छु मैले भनेर गरेको होइन, म पनि सक्छु, मैले पनि यो विद्यालय केही जानेको छु कि अथवा पढेको छु, अध्ययन गरेको छु, आएको छु भन्ने मात्रै मेरो कुरा थियो। यदि तपाईँको चाइनामा 10,000 बढी मान्छेले फेसिटिङ गरिरहेको छ, रसियामा, अमेरिकामा, जापानमा, जर्मनमा, हर जहाँ भएको कुरा त हो नि यो, होइन मैले मात्रै गर्छु भन्ने कुरा छैन। ममा पनि यो खालको एउटा कला छ, यो खालको एउटा ज्ञान छ, त्यो कारणले मैले सबै जनमानसप्रति एउटा मैले एउटा भनौँ न नयाँ चिज मैले बुझाउनु मात्रै खोजेको, यसको महत्त्व जनाउनु मात्रै खोजेको। ओके हजुर, अन्तिमतिर कुराकानी गरौँ। जति गद्दा पनि मैले भने नि हजुर, यो फोटो देखाउने कुरा जसको पनि देखाउँदैन हुन्थ्यो होला, यसको लागि केही छैन मलाई, फेरि पनि अरू कुराहरू गरौँला हजुर। र अहिलेको लागि थ्याङ्क यू सो मच। र भोलिका दिनमा अब तपाईँलाई फेस रिडर भनेर चिन्नुपर्ने भयो होइन, भन्नु खोजेको दर्शक अहिले पनि अन्यलो हुनुहुन्छ कि हजुर, कति धेरै मानेका थियौँ अर्जुन छेत्रीलाई, यस्तो न्युज आएको छ के हो भनेर हामीले प्रत्यक्ष सोध्नु पनि हुन्छ, त्यस्तो खालका दर्शकहरूलाई त्यो भ्रम फैलाउने काम नगरिदिनु होला दर्शकको दिमागमा पनि बाहिर पनि होइन। यस्तो छ, मैले कुनै पनि चिज भ्रम त फैलाएको थिइनँ, पछि मान्छे केही व्यक्तिहरूको कारण या कुनै चिजको कारण त्यो एउटा तपाईँको चाहिँ भनौँ न नेगेटिभ सन्देश गयो होइन। अर्जुन छेत्रीले हिजो आएर तपाईँको चाहिँ मङ्गल र केतुको भाइब्रेसन पाएँ यो कुरा भयो भनेर भन्दाखेरि त्यो एउटा मान्छेलाई जनमानसमा नेगेटिभ सन्देश गयो भनेको, कति कुरा मिडियाको साथीहरूको केही नेगेटिभ हेडलाइन्सले गर्दाखेरि पनि गएको छ। म मात्रै सबै गल्ती गरेर भन्दिनँ, हो मबाट केही बोल्न नभने कुराहरू बोलियो, त्यो मबाट मैले गल्ती स्वीकारिसकेको छु, मैले घमण्ड गरेको छुइनँ। म कतिसम्म सत्य छु या वास्तविक छु अवास्तविक छु भन्ने कुरा मेरो अनलाइन भरि छ, मेरा भिडियोहरू तपाईँको चाहिँ लगभग धेरै छन्, मबाट आफ्नो भविष्य जानेका व्यक्तिहरू उहाँहरू साक्षी हुनुहुन्छ, र म मेरो कारणले जीवनमा परिवर्तन आएका व्यक्तिहरू पनि साक्षी हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ म कतिसम्म सत्य छु, साँचो छु या गर्ने। त्यही भएर विश्वास गर्नुभन्दा अगाडि के छ भन्दाखेरि उहाँहरूले मेरो राम्रोसँग भिडियो हेर्न आवश्यक छ, प्रोफाइल राम्रोसँग चेक गर्न आवश्यक छ, हरेक कुरा हेरेरै गर्ने। त्यसै म एउटा टाइटलले नराम्रो दिनु म फटा हुने, एउटा चिजले राम्रो हुने होइन, आफ्नो कामले क्षमताले टुक्क मान्छेले चिनिने हो, म त्यही भन्छु। जस्तो अन्तिममा है एउटा प्रश्न तपाईँले भन्नुभएको थियो, मलाई 10 वर्षसम्म कसरी हल्लाउन सक्दैन हजुर, तर अहिले त हल्लिसक्नु भयो नि त अहिले नै। यस्तो छ, मलाई 10 वर्षसम्म कसैले हल्लाउन सक्दिनँ भने म यस्तो, तपाईँलाई यस्तो लाग्यो अर्जुन छेत्रीले सर्टिफिकेट जलाएर अर्जुन छेत्रीले तपाईँको जति शास्त्र छोडेर अर्जुन छेत्रीले हिँड्न सकेको छैन होइन। म हिजो चुपचाप चाहिँ म थाहा छ किन म चुप्चाप चाहिँ मलाई थाहा छ, कारण मसँग छ, मलाई केही तपाईँको प्रेस थियो के थियो, कुनै कुनै व्यक्तिले मलाई धोका पनि दिएका छन्, के एउटा कुरा बोलेर अरू कुरा गरिदिएका पनि छन्, त्यो मुख त्यो बाहिर आएर यो भन्नु म चाहन्न। म के भन्छु भन्दाखेरि यो मेरो हिजो भर्खर हिजोसम्म मेरो टेलर थियो, अब फिल्म म सुरु गर्दैछु, हिजो आजबाट फिल्म मेरो सुरु हुँदैछ होइन, एन्ड मैले भनिरहेको धेरै साथीहरूलाई भन्नु वेलकम, मलाई धेरैले मलाई कङ्ग्रेचुलेसन पनि दिइसक्नु भएको छ, फेसबुकमा भनिसक्नु भएको छ वेलकम ब्याक टु अर्जुन छेत्री भनेर दिइसक्नु भएको छ, म खुसी छु किनकि आज सपोर्टहरू मेरो धेरै हुनुहुन्छ। हिजो ज्योतिषी भनेर एस्ट्रोलोजर भनेर चिनी, आज म फेसिटर भनेर चिन्दैछु, र फेसिटर अर्जुन छेत्रीलाई पनि वेलकम गर्ने धेरै आइसक्नु भएको छ। सो द्याट म यसमा के छैन, एउटा भर्खर अर्जुन छेत्री सपोर्ट क्लब के भन्यो भने एउटा फेसबुक पेज पनि खोलिदिन्छ, त्यहाँ तपाईँको चाहिँ 2000 बढी मान्छेहरू आइसक्नु भएको छ भने चाहिँ यो धेरै छ, यो चिजहरू भर्खर फिल्म सुरु हुँदैछ। ओके हुन्छ, समय दिनुभयो, थ्याङ्क यू सो मच। र भोलिका दिनमा तपाईँका सकारात्मक कुराहरू सुन्न पाइयोस् सबै कुराहरू। थ्याङ्क यू सो मच, हस् थ्याङ्क यू, धन्यवाद।